संविधान कार्यान्वयनमा राष्ट्रपतिको श्रृंखलाबद्ध चासो, नागरिकको निराशा हटाउन दलहरूलाई आग्रह, अनावश्यक सक्रियता देखाएको विपक्षीको आरोप। राष्ट्र बैंकको नीतिगत सुधारले पनि घर जग्गा कारोबारमा देखिएन वृद्धि, पुष्मा भने छ महिना यताकै उच्च कारोबार, सरकार भन्छ सुधार हुँदैछ। दुग्ध किसानले अझै पाएनन् 75 करोड़ भुक्तानी, चैतभित्रै तिर्न प्रधानमन्त्रीको निर्देशनपछि कृषि मन्त्रालयले थाल्यो दुग्ध पदार्थको मौजदात र बक्यौता संकलन। अमेरिकी पानी जहाजमाथि हुथी विद्रोहीको निशाना, अमेरिका र बेलायतको प्रतिरक्षा कारवाही जारी, हुथी आक्रमण गाजा युद्धसँग मात्रै सम्बन्धित नरहेको बेलायती प्रधानमन्त्रीको भनाई। र फिफा उत्कृष्ट पुरुष वर्ष खेलाड़ीको अवार्ड, लगातार दोस्रो पटक अर्जेन्टिनाका लियोनल मेसीलाई, स्पेनकी आइटाना बोनमटी महिलातर्फ उत्कृष्ट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकार र राष्ट्र ब्याङ्कले नीतिगत रूपमा सहज बनाए पनि घर जग्गा कारोबारमा त्यसको कुनै असर देखिएको छैन। घर जग्गा कारोबार उच्च हुने महिना पुसमै निराशाजनक कारोबार भएको व्यवसायी बताउँछन्। यद्यपि सरकारले भने कारोबारमा सुधार आउन थालेको दावी गर्दै आएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार पुसमा 45,271 जग्गाको कारोबार भएको छ, जुन गत मङ्सिरको तुलनामा बढेको देखिएको छ, जुन 6 महिनाकै उच्च कारोबार हो। तर यो कारोबार 2 वर्ष अघिको पुस महिनाको तुलनामा भने 35% कम हो। 2077 पुसमा 76,523 जग्गाको कारोबार भएको विभागको तथ्याङ्क छ। घर जग्गा कारोबार बढाउन सरकारले गत वैशाखमा जग्गाको किताकाट खोलेको थियो भने राष्ट्र ब्याङ्कले गत मङ्सिरमा घर जग्गा कर्जाको जोखिम भार घटाएको थियो। तर यी नीतिगत पहलको असर बजारमा देखिन सकेको छैन। पछिल्लो समय व्यवहार मिलाउन व्यवसायले ऋण लिएका व्यक्तिलाई जग्गा नै बुझाएकाले पनि कारोबार बढेको देखिएको व्यवसायी बताउँछन्। चाहिँ विभिन्न सहकारी संस्थामा चाहिँ भएका समस्याका कारणमा सहकारी पीडितहरूले आफूले जे पाइन्छ त्यही लिने र आफ्नो व्यवहार मिलाउने एउटा चाहिँ सहकारी पीडितहरूको त्यस्तो खालको चाहना देखिन्छ भने सहकारी सञ्चालकहरूले पनि सस्ता जमिनहरू लिने र आफूले किनेको भन्दा बढी मूल्यमा उनीहरूलाई किनाएर केही पैसा थप्न लगाउने र बाँकी पैसा चाहिँ हिसाब मिलान गर्ने यो प्रवृत्ति पनि सहकारी सेक्टरहरूबाट भइराखेको देखिएको कारणले गर्दा यो कारोबार सङ्ख्या अलिकति बढेको देखिएको हो। गत असोजमा भन्दा पुसमा बढी कारोबार भएको देखिए पनि राजस्वमा कमी आएको छ। असोजमा 4,08,00,00,000 सङ्कलन भएकोमा पुसमा 3,20,00,00,000 मात्र उठेको तथ्याङ्क छ। सहरी क्षेत्रका उच्च मूल्य भएका जग्गाभन्दा ग्रामीण भेगका जग्गाको कारोबार बढेकाले राजस्व नबढेको हो। यस्तै मङ्सिरसम्म व्यक्तिगत आवास कर्जा 8.5% बढेको भए पनि व्यावसायिक घर जग्गाको कर्जा भने घटेको छ। सरकारले देशभरका डेरीहरूको दुग्धजन्य वस्तुको मौजदात सङ्कलन सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दूध उत्पादक किसानहरूको बाँकी बक्यौता 2080 चैतभित्र भुक्तानी गर्न निर्देशन दिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मौजदात र बक्यौता सङ्कलन सुरु गरेको हो। दुग्ध विकास संस्थानले नै किसानको 75 करोड़ रुपियाँ भुक्तानी दिन सकेको छैन। निजी उद्योगी व्यवसायले पनि बजारमा दूधको खपत बढ्न नसकेको भन्दै किसानको भुक्तानीमा आलटाल गरेका छन्। सरकारी र निजीबाट गरी 1 अर्ब रुपियाँ भन्दा धेरै रकम भुक्तानी दिन बाँकी रहेको दुग्ध विकास बोर्डले बताएको छ। 6 महिनादेखिको भुक्तानी नपाउँदा समस्या भएको किसानले गुनासो गरेका छन्। पिठो पिनाहरू हुनुपर्छ, तराईबाट भुसा ल्याउने गरेका छ, तर त्यो सब उधारो बसिरहेछ। पसलहरूले हामीलाई ध्या पनि छैनन्, अब गाह्रो मानिरहेछन् हामीलाई दिनलाई, दिन सकेनन् ठेकेदारहरूले, उसले नै पाएका छैनन्। उसले चाहिँ हामीलाई एक महिना ग्याप राखेर 1 महिनाको पैसा दिएछन्। किसानको रकम भुक्तानी दिन नसकेको भन्दै डिडिसीका महाप्रबन्धक कृषि मन्त्रालयमा तानिएका छन्। मन्त्रालयले सरकारी स्वामित्वको दुग्ध विकास संस्थान र निजी डेरीमा रहेको घिउ, पनिर, धुलो दुध र अन्य दुग्ध पदार्थको विवरण मागेको छ। सरकारी तथा निजी डेरीले आफ्नो मौजदातको विवरण दिएपछि सहुलियतमा सरकारले ऋण खोजिदिनेछ। दुग्ध विकास संस्थानमा आउने पैसाको हिसाब हेर्ने भने करिब 85 करोड बराबरको हामीसँग स्टक छ र त्यसैको हाराहारी 75-80 करोड किसानलाई भुक्तानी दिनु
किसान मात्रै होइन यसलाई विभिन्न पार्टीहरुको विभिन्न हाम्रो कच्चा पदार्थहरु पनि चाहिन्छ किसानको दूध बाहेक पनि अरु कन्ज्युमेबल्सहरु खर्च हुन्छ अर्को कुरा हामीसँग जुन स्टक छ स्टकमा राखे बापतको बैंकहरुसँग हामीले त्यस बापतको लोन अथवा नेपाल सरकारको मार्फतबाट हामीलाई कुनै पनि ऋणको हिसाबले ल्याउनु पर्यो अर्थ मन्त्रालयसँग पनि कुरा छ नेपालमा दैनिक 52 लाख लिटर दूध उत्पादन हुने भए पनि बजारमा भने 8-10 लाख लिटर मात्र पुग्ने गरेको छ देशभर 30 लाख दुग्ध उत्पादक किसान छन् भने दुग्ध विकास संस्थान सहित 600 दुग्ध उद्योग र 1800 दुग्ध सहकारी संस्था छन् दैनिक 2 लाख लिटर दूध संस्थानले र 6-8 लाख लिटर निजी डेरीले किन्दा बाँकी अनौपचारिक रूपमा खपत हुन्छ दस महीना अघि अर्थात गत फागुन 25 गते राष्ट्रपति में निर्वाचित भएका रामचंद्र पौडेलले केही समय यता संघीयता कार्यान्वयन र सुशासन को विषय में केन्द्रित भएर चासो व्यक्त गर्दै आएका छन् गत हप्ता मात्रै प्रमुख तीन दल का नेतालाई बोलाएर संघीयता कार्यान्वयन र संक्रमणकालीन न्याय संबंधी विधेयक में चासो देखाएका राष्ट्रपतिले कहिले प्रधानमंत्री सहित दल का मूल नेतालाई बोलाएर त कहिले सर्वदलीय छलफल को नाम में उनले आफ्नो सक्रियता देखाइरहेका छन् राष्ट्रपति पौडेल साँच्चिकै देशको अवस्थाप्रति गम्भीर देखिएका हुन् वा राजनीतिक सक्रियता बढाउन खोजेका हुन् माघे संक्रान्तिको सन्दर्भ पारेर राष्ट्रपति पौडेलले सोमबार बिहानै संसदमा प्रतिनिधित्व गर्ने दल संसदीय समितिका सभापति लगायतलाई शीतल निवास बोलाए प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष सहित दलका नेताहरू राष्ट्रपति भवन पुगे र चिसो माघको पारिलो घाममा बसेर छलफल थाले तर निम्ता पुगे पनि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली भने उपस्थित भएनन् छलफलमा राष्ट्रपतिले केही गम्भीर विषय उठान गरे उनले संघीयता कार्यान्वयनको विषयमा चासो नै व्यक्त गरे संविधानले सबै पक्षलाई समेटे पनि कार्यान्वयनका लागि कानून नबन्दा जटिलता उत्पन्न भएको भन्दै पौडेलले गम्भीर बन्न दलहरूलाई आग्रह गरे संविधान कार्यान्वयनमा जाउँ जनतालाई चाहिँ नि अब जे पाइन्छ भन्ने आशा गरेका छन् आशालाई निराशामा परिणत नगरौँ देशमा अब निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो अब पछाडि फर्कन कोही जनता चाहँदैन मैले नेपाली जनताको पनि बुझेको छु नेपाली जनताको चाहना र भावना मैले पनि बुझेको छु विदेशबाट आएकाको मात्र होइन देशभित्रका जनताको पनि अगाडि बढ्ने चाहना छ अगाडि बढ्ने हो र त्यो कार्यान्वयन गर्ने हो संविधानलाई कार्यान्वयन गर्ने हो र देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र साकार पार्ने हो आज हामीले यही अठोट गर्नुपर्छ राष्ट्रपति पौडेलको शीतल निवास जमघट भने यो पहिलो होइन उनले यस अघि पनि प्रधानमन्त्री पुष्पकमल दाहालसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर संघीयता कार्यान्वयनका लागि आवश्यक कानून तत्काल निर्माण गर्न आग्रह गरेका थिए संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणसँगै उनले उपकुलपति नियुक्तिमा पनि भागवण्डा नगरी योग्य व्यक्तिलाई पठाउन दलहरूलाई सुझाएका थिए पौडेलले दलका नेतालाई मात्र होइन समितिका सभापतिहरूलाई बोलाएर पनि कानून निर्माणका विषयमा जानकारी लिँदै आएका छन् राष्ट्रपतिको यो चासो सामान्य हो वा अर्थपूर्ण राष्ट्रपतिको चासोलाई संसदीय समितिका सभापति नै के भन्छन् त एउटा नागरिकको जस्तै राष्ट्र प्रमुखको चासो नहोला भन्न सकिँदैन तर संवैधानिक दायराभन्दा बाहिर गएर उहाँ कुनै पनि काम कर्तव्य गर्ने पक्षमा हुनुहुन्न सबैसँग भेटघाट गर्दा संवैधानिक अधिकारै हनन भयो संविधानभन्दा बाहिर गयो भन्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन गत भदौमा संसदको गतिरोध अन्त्य गर्ने विषयलाई लिएर पनि पौडेलले सर्वदलीय बैठक बोलाएर दलहरूलाई मिलेर जान सुझाव दिएका थिए त्यति बेला प्रधानमन्त्रीले पहल गरिरहेको विषयलाई राष्ट्रपतिले हस्तक्षेप गरेको भन्दै प्रमुख प्रतिपक्षी दलले बहिष्कार नै गर्यो उता जघन्य अपराधका दोषीहरूलाई माफी दिएको विषयलाई लिएर समेत उनी विवादमा मुछिए केही समय अघि गृह जिल्ला तनहुँ पुगेर नेपाली काङ्ग्रेसप्रति सदाशयता देखाउने गरी अभिव्यक्ति दिएको भनेर पनि कतिपयले उनको आलोचना गरे राष्ट्रपतिका पछिल्ला गतिविधिप्रति प्रमुख प्रतिपक्षी दलको चाहिँ बुझाइ के छ त
जब उहाँ एडवाइजरी भूमिका भन्दा बाहिर जान खोज्नुहुन्छ र गइरहनु भएको छ कतिपय निर्णय प्रक्रियाहरूमै उहाँले चासो राखिरहनु भएको छ, त्यसले विवाद सिर्जना गरेको छ, त्यो काममा उहाँ लाग्नु हुँदैन। त्यसो हुँदा अब पोलिटिकल लिडरहरूको बिचको हुने भेटघाटलाई त अन्यथा मान्ने कुरो भएन। पोलिटिकल लिडरको लेभलमा प्रधानमन्त्रीसँगको त उहाँले त एडभाइस लिने नै प्रधानमन्त्रीबाट हो, होइन उहाँको चाहिँ सबैभन्दा ठुलो सल्लाहकारको भन्दा क्याबिनेट हो, क्याबिनेटको प्रतिनिधि कसले प्रतिनिधित्व कसले गर्छ भन्दा प्रधानमन्त्रीले गर्छ। त्यसो हुँदा प्रधानमन्त्रीलाई भेट्ने कुरालाई हामीले अन्यथा मान्ने कुरो भएन। अनि प्रधानमन्त्रीसँगै राष्ट्रिय राजनीतिको उठिरहेका विषयमा महत्त्वपूर्ण राजनीतिक दलका नेताहरूसित भेटघाट गर्छु, अनौपचारिकमा त चाहिँ छलफल गर्छु भन्ने कुरालाई पनि अन्यथा मान्नु हुँदैन। तर जब त्यो कुराले सीमा अलिकति नागेर आइरहेका विषयहरूले विवाद सिर्जना गरेको छ त्यसमा उहाँ सतर्क हुनुपर्छ। रामचन्द्र पौडेल गणतन्त्र नेपालका तेस्रो राष्ट्रपति हुन्। अघिल्ला राष्ट्रपतिहरूमाथि पनि आफू निर्वाचित दलप्रति वफादार भएको तथा संवैधानिक दायरा लाग्न खोजेको आरोप लागे। नागरिकता विधेयकका कारण त संसद र शीतल निवास बीचको सम्बन्ध सुमधुर हुन सकेन। अहिले पनि राष्ट्रपति कार्यालय र संसद बीच सौहार्दपूर्ण सम्बन्ध छैन। महासचिव नियुक्तिका लागि संसदले गरेको सिफारिस राष्ट्रपतिले रोकिराखेका छन्। गतिरोधहरू पन्छाएर अघि बढ्न दलहरूलाई सुझाव दिइरहेका राष्ट्रपति आफूले चाहिँ महासचिव नियुक्ति रोकेर कस्तो गतिरोध निम्ताइरहेका छन्? जब जब विनाशकारी भूकम्प आउँछ कैयौँको घरबार उजाडिन्छ भने कैयौँको उठीवास लाग्छ, तर सरकारको राहत र पुनर्स्थापनाका लागि भूकम्प पीडितले वर्षौँ कुर्नुपर्ने बाध्यता छ। भूकम्पको जोखिम न्यूनीकरणबारे सचेतनाका गतिविधिसहित आज भूकम्प सुरक्षा दिवस मनाइँदैछ। स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ आज 26 भूकम्प सुरक्षा दिवस मनाउन लागिएको हो। विक्रम सम्वत 1990 माघ 2 गतेको 8.4 म्याग्निच्युडको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। आज सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षित आवास निर्माणबारे सचेतना सम्बन्धी कार्यक्रम आयोजना गरिएको छ। उक्त भूकम्पमा परि 8,519 जनाको मृत्यु भएको थियो भने 80,000 घरसहित 2,07,000 भन्दा बढी संरचना भत्किएको थियो। यसै गरी 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परि 8,670 जनाको निधन भएको थियो भने 7,00,000भन्दा बढी आवासमा क्षति पुगेको थियो। गत कार्तिक 17 गतेको जाजरकोट भूकम्पमा पनि जनधनको धेरै नै क्षति भएको छ। उक्त भूकम्पका पीडितहरू अहिले पनि त्रिपाल मुनि रात काट्न बाध्य छन्। देशैभरका ग्रामीण भेग र सहरी क्षेत्रमा समेत कच्ची र जीर्ण घरहरूले भूकम्प ज्यादा हुन सक्ने क्षतिको जोखिम निम्त्याइरहेका छन्। हामी भूकम्प पीडितहरूको अवस्था के छ जाजरकोटमा, यसबारेमा हामी संवाददातासँग केही बेर पछि कुराकानी गर्नेछौँ। अहिलेलाई मेलम्ची खानेपानीको प्रसङ्ग। मेलम्ची खानेपानीमा उद्घाटनको प्यास लगातार मेटिए पनि जनताको पानीको प्यासमा भने सदैव प्रश्न खडा भइरहेको छ। 2077 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भिरकुटी मण्डपमा धारा खोलेर उद्घाटन गर्दा काठमाडौँ उपत्यकावासीले ठानेका थिए अब पानीका दुःख सकिए। तर मेलम्चीमा आएको बाढीले पानी वितरण रोकियो। त्यस यताका हरेक सरकारले वैकल्पिक उपाय अपनाउँदै पानी काठमाडौँ ल्याउने र उद्घाटन गर्ने श्रृङ्खला चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको उद्घाटन 5 पटकको थियो हिजो, तर दिगो योजना ल्याउन सरकारले चासो नदिँदा 3 वर्षको अवधिमा मर्मतका नाममा मात्रै 2 अर्ब रुपियाँ मेलम्चीमा बगिसकेको छ। आयोजना सुरु भएको 22 वर्षपछि सुन्दरी जल आइपुगेको मेलम्चीको पानीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 7 गते प्रशोधन केन्द्रमा झारेर उद्घाटन गरे। त्यसको 1 महिनापछि चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा बनाइएको ढुङ्गेधारा खोलेर औपचारिक उद्घाटन गरिन्। त्यति बेला तत्कालीन प्रधानमन्त्री ओलीले भनेका थिए, हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्ग्री र लालकेको पानी पनि काठमाडौँमा जान सक्नुहुनेछ। त्यसपछि
काठमाडौँको वितरण कार्य पुरा हुनेछ। त्यसको तीन महिना पुरा नहुँदै आएको बाढीले आयोजना स्थलले तहस नहस बनाइदियो। तर बाढीले पुरेको गेग्रान समेत राम्ररी नपन्छाई 2078 चैतमा अस्थायी रूपमा पानी ल्याइयो, जसको 2079 वैशाख 11 गते तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले उद्घाटन गरे। त्यति बेला उनले बाह्रै महिना मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने प्रतिबद्धता जनाएका थिए, तर तीन महिना पनि पानी आएन। त्यसपछि मङ्सिर 23 गते चौधरीले नै फेरि उद्घाटन गरेको पानी पनि 6 महिना मात्रै आयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार 5 पटक उद्घाटन गरेका छन्। आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्यान्वयन गरिनेछ। आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु। तर यसपटक पनि 3 महिनाभन्दा बढी काठमाडौँवासीले पानी पाउने छैनन्। यसपटक पनि वैकल्पिक उपाय अपनाउँदै मेलम्ची खोलाको पानी सुरुङमा पठाएर अर्थात् पथान्तरण गरी काठमाडौँ ल्याइएको हो। बाढीले आयोजनामा क्षति पुर्याउन सक्ने भएकाले वर्षा लाग्नु अगावै पानी पठाउन बन्द गर्नुपर्छ, जसका कारण उपत्यकावासीले 3 महिनापछि पानी पाउने छैनन्। एकतिर खुसी छ, आज आयो, कमसेकम यो अझ ढिलो होला कि भन्ने थियो आयो, तर यसको थाइतोरको विषयलाई लिएर चाहिँ खुसी मान्नुपर्ने अवस्था पनि देखिँदैन, किनभने यो हामीलाई थाहा छ यो 2-3 महिना दिन्छ, फेरि यसलाई यो बर्खाको मौसममा यो बाढीको समस्या छ, यो सुरुङमा गेग्रनहरू पस्छ भने विभिन्न कुराहरू गरेर फेरि बन्द गर्ने चलन छ, त्यसैले गर्दाखेरि अब यो अहिले त हामी खुसी छौँ तर यसको स्थायित्व पाओस्। अब विगतमा हामीले बेहोरिरहेछौँ मेलम्चीको कथा, हजुरलाई थाहै छ होइन, अब विगतमा पनि धेरै पटक आउँछ भन्ने, फेरि नआउने आउँछ भन्न नआउने, यो गतिविधि त हामीले अब बेहोरेकै कुरा हो। त्यसो भएर खासै आशावादी त छैनौँ, तर पनि आओस् भन्ने चाहना छ। काठमाडौँमा पानी ल्याउने अवस्थासम्म आइपुग्न 35 अर्बभन्दा बढी खर्च भइसकेको छ। त्यसबाहेक घर घरमा पानी पुर्याउने संरचना निर्माण गर्न करिब 30 अर्ब लगानी भइसकेको छ। तर हरेक सरकार मेलम्चीको पानी काठमाडौँ ल्याउन दिगो उपाय अपनाउन भन्दा उद्घाटनमै रम्ने गरेका छन्। एसियाली विकास बैङ्क एडिबीको प्रतिवेदनले पनि तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधान सहित आयोजनाबाट पानी ल्याउन प्रतिवेदन बुझाएको महिनौ भयो, तर सरकार बर्खामा बन्द गर्ने र हिउँदमा मर्मत गरेर 3 महिना मात्र पानी पठाउनमै सीमित छ, जबकि मर्मतका नाममा मात्रै 2 अर्ब खर्च भइसकेको छ। यसरी मर्मतका नाममा वर्षेनी अर्बौँ सकिरहने कि मेलम्चीको दिगो योजना ल्याउनेतिर लाग्ने, किनकि उद्घाटन गर्ने हरेक नेतृत्वले भाषण चाहिँ 12 महिना पानी ल्याउने गरिरहेका हुन्छन्। अब जाजरकोट भूकम्पको प्रसङ्ग, भूकम्प सुरक्षा दिवस र पीडितलाई राहत तथा पुनर्स्थापनाबारे थप जानकारी दिन जाजरकोट सहकर्मी सरोज वली प्रत्यक्ष सम्पर्कमा छन्। सरोजी, आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस कसरी मनाइँदैछ जाजरकोटमा? विनय, जाजरकोटमा अहिलेसम्म त्यो आधिकारिक स्रोत चाहिँ आएको छैन भूकम्प दिवस सुरक्षा दिवस मनाउनुपर्छ भनेर, हामीसँग अहिलेसम्म कुनै पनि त्यो कार्यक्रमको बारेमा हामीलाई जानकारी चाहिँ भएको छैन। कतिपय अवस्थामा मलाई लाग्छ जाजरकोट भूकम्प गएको 2 महिना बढी भइसकेको छ, यस्ता सचेतनाका कार्यक्रमहरू यो भूकम्प दिवस बाहेक अन्य बेला पनि सचेतनाका कार्यक्रम गरियो भने मात्र पनि धेरै क्षति चाहिँ कम हुन देखिन्छ। यो मानेमा मलाई लाग्छ जुन कार्तिक 17 गते भूकम्प गयो, कतिपय मानिसहरूलाई कसरी आफू बस्ने, यो भूकम्प आइसकेपछि पूर्व तयारी के गर्न सकिन्छ, भूकम्प आउँछ भन्ने त सबैलाई थाहा छ, प्राकृतिक प्रकोपहरू आउँछ भन्ने सबैलाई थाहा छ, तर त्योबाट कसरी जोगिन सकिन्छ भन्ने मानिसहरूलाई त्योसम्म थोरै भए पनि ज्ञान चाहिँ नभएको अवस्था छ। त्यसले गर्दा आगामी दिनमा पनि मध्य नेपालमा अझै पनि भूकम्पको त्रास कायमै छ भन्ने छ। अब यसले गर्दा
आगामी दिनहरुमा पनि यस्ता सचेतनाका कार्यक्रम अवेयरनेसका कार्यक्रमहरु नगरदिदाखेरि जुन नागरिकहरु आम नागरिकहरु छन् कसरी बस्ने हामीले यो कसरी बाँच्न सक्छौं भूकम्प आइसकेपछि अथवा कुनै विपत्ति आइसकेपछि कसरी बाँच्न सक्छौं भन्ने पनि अहिलेसम्म सानो पनि हेक्का सानो पनि ज्ञान नभएको अवस्था छ। कार्तिक 17 गते भूकम्प गइसकेपछि जाजरकोट र रुकुम पश्चिममा धेरैजनाको उठीबास लाग्यो। सरकारको राहत र पुनर्स्थापनाको काम कसरी भइरहेको छ? पक्कै पनि यो जाजरकोटमा 17 गते आएको भूकम्पले धेरै दनझनको क्षति भयो, 101 जनाको दुखद निधन भयो। तत्पश्चात उद्धार र राहतको कार्यक्रम अगाडि बढिए तापनि अहिलेसम्म पनि जाजरकोटमा 35,140 लाभग्राही कायम भएका छन्। भूकम्पबाट घरबार विहीनहरूको 35,140 लाभग्राही कायम हुँदै गर्दाखेरि अहिलेसम्म अस्थायी आवास 9,000 भन्दा थोरै बढी 9,006 लगभग 9,000 को हाराहारीमा अस्थायी आवास बनेका छन्। यसले गर्दा यसो हेर्ने हो भने जुन लाभग्राहीको संख्या 35,000 हुने अस्थायी आवास चाहिँ 9,000 बन्दै गर्दाखेरि एकदम सुस्त गतिमा चाहिँ काम भइरहेको जस्तो लाग्छ। अहिले पनि कतिपय मानिसहरू यो पहिलो किस्ता बापतको रकम पनि नपाएको गुनासो पनि आइरहेको छ, जसले गर्दा यो स्थानीय तह स्थानीय पालिका र ओडाबाट आउनुपर्ने जुन विवरण हो विवरणहरू ढिलाइ हुँदा अहिले पनि मानिसहरू प्रभावित नागरिकहरू भूकम्प प्रभावित नागरिकहरू चिसो त्रिपालमुनि बस्न बाध्य र कतिपय नागरिकहरू चर्किएकै घरमा बसिरहेको अवस्था छ। अहिलेसम्म कति भूकम्प पीडितहरूको त्रिपालमुनि बास छ, अझै पनि अस्थायी आवास उनीहरूले पाएका छैनन्, यसबारे बुझ्न पाउनु भएको छ? अब यो खासमा हेर्ने हो भने 9,000 हारिमा अस्थायी आवास बनिसकेका छन्। 35,000 मा 9,000 भनेपछि लाभग्राही संख्या चाहिँ 35,000 भयो, त्यो सबैले अस्थायी आवास बनाउने नै हो। अहिलेको डेटा हेर्ने हो भने 9,000 मात्रै छ। अब त्यो बाँकी 35,000 मा 9,000 मात्र बनिसक्यो भन्दाखेरि अहिले जिल्ला विपद व्यवस्थापन समितिले आएको आकलन अनुसार अझै आधा भनेपछि धेरै जसो भनौँ न अब ठ्याक्कै धेरै जसो चाहिँ त्रिपालमुनि र जुन अस्थायी आवासमा अहिले पनि सरिसकेका चाहिँ छैनन्, बनाउने क्रम जारी नै छ, सरिसकेका छैनन्। आधा जति 20,000 भन्दा लगभग बढी नै मलाई लाग्छ 20,000 भन्दा बढी नै अहिले पनि त्रिपाल अनि त्यो चर्किएको घरमा चाहिँ मानिसहरू बस्न बाध्य भएको अवस्था छ। राजनीतिक दलहरूले पनि अस्थायी आवास निर्माण गरिरहेका छन् भनिएको थियो, त्यो आवास निर्माण सकिसकेको हो वा अझै पनि बाँकी छ? होइन, अहिले राजनीतिक दलहरूले जुन भूकम्प पश्चात भूकम्प गए लगत्तै विभिन्न भातृ सङ्गठनहरू राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू आएर आवास निर्माण प्रक्रिया चाहिँ थालनी गरेका थिए। अहिले चाहिँ अब त्यो प्रक्रिया चाहिँ बन्द भएको छ, विभिन्न राजनीतिक दलहरूले गर्ने अस्थायी आवास निर्माण गर्ने कार्य चाहिँ अहिले चाहिँ रोकेको छ। अहिले सरकारी तहबाट र जुन सङ्घ सरकार त्यसै गरी स्थानीय सरकारबाट चाहिँ अस्थायी आवास निर्माण भइरहेका छन् र विभिन्न सङ्घ संस्थाले पनि गएर सरकारी सङ्घ संस्थाले पनि अस्थायी आवास निर्माण गरिरहेका छन् जुन क्लस्टर वाइज जिम्मा लगेका छन् विभिन्न सङ्घ संस्थाहरूले र उनीहरूले चाहिँ अहिले अस्थायी आवास चाहिँ निर्माण गर्ने काम गरिरहेका छन्। सरोजी, अहिले 3 तहको सरकार छ, स्थानीय तह छ, प्रदेश छ, केन्द्र सरकार छ। अब जाजरकोट भूकम्प पीडितहरूले अझै पनि राहत र पुनर्स्थापनाको काम हुन सकिराखेको छैन, तपाईँले अघि पनि एकदमै सुस्त ढङ्गबाट काम भइरहेको भन्नुभयो, स्थानीय तहका जनप्रतिनिधि के भन्छन्, उनीहरूको समन्वय कस्तो छ? जुन अब स्थानीय जनप्रतिनिधिहरूको समन्वय मैले भने नि अघि पनि भने यो पालिका वाइज ठिक छ, पालिकाबाट पालिकासम्म चाहिँ ठिक छ, त्यसपछि वडा वाइज जानुपर्ने हो, वडा वाइजमा कतिकै राजनीतिकरण भयो होइन, त्यसले गर्दा पनि अलिकति समन्वयको कमी छ नि। माथि अब ग्याप चाहिँ स्थानीय तहको मेन पालिकाका जनप्रतिनिधिहरू मेयर उपमेयरसँगको समन्वय चाहिँ कमजोरी भएको छ, जुन वडा तहबाट गर्नुपर्ने हो, वडा तहका वडा अध्यक्षले वडा सदस्यदेखि लगाएका जुन जनप्रतिनिधिहरू छन् उहाँहरूले चाहिँ माथिल्लो तहमा गर्ने समन्वय कम भएको कारणले गर्दा पनि अलिकति ढिलाइ भएको देखिन्छ। हस्, धन्यवाद सरोजी। हुने थिए हाम्रा जाजरकोट सहकर्मी सरोज ओली। जाजरकोटमा भूकम्प पीडितको अवस्था र राहत पुनर्स्थापनाको काम कसरी भइरहेको छ भन्ने बारे जानकारी गराउँदै हामीसँग मिलम्ची खानेपानी सम्बन्धी प्रसङ्ग बाँकी नै छन्। अब बाँकी श्रीबाट
सिंहदरबारमा जोडिएको धारा खोलेर प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो मेलम्चीको पानी वितरणको उद्घाटन गरे। प्रधानमन्त्रीले सुरुमा सुनौलो धारा छोपिएको रातो कपडा हटाए। एकैछिनमा धाराबाट पानी झर्न थाल्यो। त्यसपछि जे देखियो त्यो भने रमाइलो थियो। प्रधानमन्त्रीले पहिले हातमा पानी लिए अनि चाखे। प्रधानमन्त्रीले मात्र होइन कार्यक्रममा उपस्थित मन्त्री र अन्यले पनि पालै पालो पानी हातैले थाप्दै चाखे। कसैले पञ्चकव्य चाखे जे चाखे भने कसैले हातमा पानी लिएर टाउकोमा छर्किए। अब जनताको आवाज। हामीले काठमाडौँ उपत्यकावासीलाई सोधेका छौँ, मेलम्चीको पानी पटक पटक उद्घाटन हुने तर निरन्तरता नहुने किन भएको होला? खासमा उनीहरूले गर्ने नै हो भने उद्घाटन सुद्घाटन केही पनि गर्नु पर्दैन, सिधै धारामा पानी छोडिदिने हो, हावाली मिटर घुम्ने हो, होइन? अब त्यो पैसा पनि उनीहरूले तिरिरहेका छन्, त्यो पैसा तिरे बाबतको राज्यले पानी उपलब्ध गराउन सक्नुपर्छ। यो के रमिता कुनै जात्रा मात्र हुन लाग्यो र? त्यो त राज्यले चाहिँ सुटुक्क जनतालाई जनताले बोल्दै नबोलिकन फुर्कन चाहिँ दिनुपर्ने कुरा हो त्यो। उद्घाटन गर्दै ऊ गर्दै भाषण गर्दै हिँडेर मात्र हुँदैन नि त। बिहान उठ्दा पनि उठेर हेऱ्यो भने पानी आउँदैन, जहिले उद्घाटन मात्र गरिरहेछ पानी आउँदैन, पानी आए त हुन्थ्यो, यत्रो वर्ष भइसक्यो। उद्घाटन मात्रै गर्नुपर्ने थिएन होला नि त खाने पानी, आखिर डाइरेक्ट आएको पानी त छोड्दै भइहाल्थ्यो। हामीलाई पानीको कुनै समस्या छैन भन्ने फिल हुने गरी सम्बन्धित मन्त्रालय नेपाल सरकारले चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ। प्राविधिक कठिनाई नै देखाउँछन् तर हो कि होइन उनीहरूले नै जानु। राजनीति नगरेर पानी दिए त हुन्थ्यो नि मेलम्चीको। काठमाडौँले बगाउँछ भनेर सुत्चम्बेल कि बिहान उठ्दा छैन। सुरुमै राम्रोसँग नबनाएको कारण आर्थिक चलखेलकै कारण पनि हुनसक्छ, होइन? यी राजनीतिक कारणले गर्दाखेरि यो पानी नआएको। यो सरकारले चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ ध्यान पुर्याउनु पर्ने जस्तो देखिन्छ। उनीहरूको ट्याङ्करमा बेच्नु पर्छ, हामी पानी कसरी दिन्छौँ? एक दिन पनि रोकिनु चाहिँ हुँदैन। यो खाने पानीमै तपाईँको राजनीतिकरण भएछ। यसले यसो गरेको थियो भने नाम राख्न मात्रै हो कि जस्तो लाग्छ। नेताहरूको कारणले नै होला। सरकारको दूरदर्शिता नपुगेको चाहिँ मैले देखेको छु। यो ट्याङ्करको पनि चलखेल छ, गर्यो भने त सम्भव छ नि। नेताहरूले त्यहाँ चलखेल गरे हो कि विश्वकृतिमा राख्न खोजे हो कि बिजनेसमा रोक्यो, सायद अब त्यो प्राविधिक पक्षकै कृत त्रुटि छ कि गरे भनेर देखाउनको लागि हरेक चोटि चाहिँ उद्घाटन भइरहेछ। मेलम्चीले पनि एउटा झुकाको झुकाइ गर्छ। पहिलो कुरो त सरकारकै आफ्नै नीति नियम ठिक छैन, यो आउँदै आउँदैन, कहिले पनि आउँदैन। हजुर उद्घाटन गरेर के गर्ने? यो राजनीति अस्थिरताको कारण नआएको पनि एक महिना जति भइसक्यो। यसपछि दाङका मुक्त कमलरीहरू सिपमूलक आय आर्जनमा लागेको लगायतका प्रसङ्ग लिएर आउनेछौँ ब्रेकपछि। अब बाँकी समाचार। काठमाडौँको टुरी खेलमा माघी मनाउने क्रममा भिडमा च्यापिएर घाइते भएकाको महाबौद्ध स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। माघे सङ्क्रान्तिका अवसरमा हिजो मगर र थारू समुदायले टुरी खेलमा छुट्टा छुट्टै गरेको मेलाका क्रममा भिडमा परि 16 घाइते भएका थिए। घाइते हुनेमा अधिकांश महिला छन्। उनीहरू मध्ये 10 सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। उपचाररत 6 अवस्था पनि सामान्य रहेको प्रहरीले जनाएको छ। चितवनका थारू समुदायहरूले धुमधामका साथ खिचरा पर्व मनाएका छन्। चिचर, क्वाका, माछा, घुँगी लगायतका परिकार खाएर थारू समुदायले हिजो खिचरा पर्व मनाएका हुन्। नयाँ वर्षको रूपमा थारू समुदायहरूले यो पर्वलाई धुमधामका साथ मनाउने गर्छन्। अनदीको चामलबाट बनाइएको चिचरलाई केराको पातमा पोका पारेर बनाएको सामग्रीलाई क्वाका भनिन्छ। त्यसलाई आगोमा पोलेर माछासँग खाने गरिन्छ। पछिल्लो समय खिचरालाई प्रवर्धन र जगेर्ना गर्न चितवनको खैरनीमा खिचरा महोत्सव भइरहेको छ। महोत्सव आउँदो माघ 10 चल्नेछ। नाजुक पारिवारिक अवस्थाका कारण न्यून ज्यालामा सोसर खेप्दै कमलरी बसेका थारू समुदायका महिलालाई सरकारले 2070 सालमा मुक्त घोषणा गर्यो।
मुक्त भइसकेपछि उमेर भएकाहरू पढ्नतर्फ लागे भने कोही सिप सिक्नतर्फ। सिप सिकेर आय आर्जनमा जोडिएका दाङका 200 भन्दा बढी मुक्त कमलरीहरू हाल आफूले मात्रै आमदानी गरिरहेका छैनन्, अरूलाई समेत सिप सिकाउँदैछन्। दाङको घोराई उपमहानगरपालिका 8 सेवारकी देवकुमारी चौधरी 11 वर्षकी हुँदा जमिनदारको घरमा कमलहरी बस्न गइन्। जमिनदारको खेत अँधिया लगाएर पेट पाल्ने उनको परिवारले देवकुमारीलाई कमलहरी बस्न पठाएर त्यसको गुण तिर्यो। 10 वर्षसम्म कमलहरी बसेकी देवकुमारी 2066 सालमा मुक्त भएर 6 महिने सिलाइ कटाई तालिम सिकिन्। सिप सिकेर आएर 6 महिना अनि म चाहिँ अहिले यही टेलर काम गरिराखेको छु र कतिपय दिदीबहिनी गाउँघरको बहिनीहरूलाई पनि लगभग 4-5 सयजनालाई मैले सिकाइसकेँ सर। सिकाएर पनि अहिले म महिनाको 30,000 कमाइराखेको छु। सोही ठाउँकी कमला चौधरीलाई त झन् परिवारले 8 वर्षकै छँदा जमिनदार कहाँ पठाइदिए। बाबुले लिएको 5,000 ऋण चुकाउन कमलाले दाङ र काठमाडौँ गरी 6 वर्षसम्म कमलहरी बस्नु पर्यो। मुक्तिपछि आय आर्जनको बाटो खोज्दै सहकारीबाट 50,000 ऋण लिएर गाउँमै मासु पसल खोलिन्। बुवा बितिसक्नु भएको थियो अनि दाई पनि छुटिसक्नु भएको थियो, घरमा केही पनि थिएन, आर्थिक स्थिति कमजोर थियो, त्यही भएको कारणले अनि काम गर्न बसियो। 9 कक्षामा पढ्दा पढ्दै 14 वर्षकै उमेरमा भागेर विवाह गरेकी माया चौधरी 2065 सालमा कमलहरी बस्न काठमाडौँ जाँदै थिइन्। कमलहरी मुक्ति अभियानका कार्यकर्ताले उनलाई बाटैबाट फर्काइदिए। बाध्य भएर घर फर्किएकी मायाले केही वर्ष पढेर 50,000 ऋण लिएर तरकारी पसल सुरु गरिन्। संस्थाबाट 50,000 घुम्टी कोचबाट पैसा लिएर सानो व्यापार गरेर तरकारी पसल अलि ठिकै छ, सानसानो एउटा घर पनि बनाए अनि अलिकति आफ्नो बस्ने जग्गा पनि किने। दाङमा पूर्व कमलहरीको संख्या 3,658 छ। मालिकको घरमा न्यून ज्याला अनेकन शोषण खेप्दै काम गरेका कमलहरीलाई मुक्त भएपछि विभिन्न तालिम दिइयो। तालिम लिएका 1567 मध्ये 200 जना हाल विभिन्न पेसा व्यवसायमा छन्। हामीले विभिन्न तालिमहरू विभिन्न सिपहरू प्रदान गरेको मुक्त कमलहरी चाहिँ 1567 जनाको हारिमा हुनुहुन्छ भने विभिन्न रोजगारी विभिन्न व्यवसायमा संलग्न भएको मुक्त कमलरी दिदीबहिनीहरू चाहिँ अहिले 200 भन्दा प्लस हुनुहुन्छ। 2070 साल अघि कमलहरी रहेका बखत 5 जनाको मृत्यु भएको, 11 जना कुमारी आमा बनेको र 27 जना बेपत्ता रहेको मुक्त कमलहरी विकास मञ्चको तथ्याङ्कमा छ। 2070 साल असार 3 गते मुक्तिपछि थुप्रै पूर्व कमलहरीहरू राजनीतिसँगै सेना प्रहरी र स्वास्थ्य क्षेत्रमा पनि जोडिएका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। सरकारले उद्योगी तथा व्यवसायीहरूलाई सहज हुने गरी संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण तथा उद्योग स्थापना सम्बन्धी मापदण्ड परिमार्जन गरेको छ। नयाँ मापदण्डले मध्यवर्ती क्षेत्रमा उद्योग स्थापनाको ढोका खुलेको छ। सँगै वन विनाशको जोखिम कति छ, के छन् त नयाँ मापदण्ड र कार्यविधिमा? नेपालको वन क्षेत्र करिब 40% रहेको समयमा सरकारले 2065 सालमा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण नियमन सम्बन्धी कार्यविधिमा संशोधन गर्दै कडाई गरियो। सोही कारण 15 वर्षमै वन क्षेत्र 45% नागेको सरकारको ठम्याइ छ। वन मात्रै होइन, वन्यजन्तु पनि बढेका छन्। दुर्लभ बाघको संख्या बढेर 355 र गैँडाको संख्या 752 पुगेको छ। तर वन वन्यजन्तु र निकुञ्जकै कारण विकास निर्माणको काम गर्न र अव्यवहारिक मापदण्डका कारण मध्यवर्ती क्षेत्रमा उद्योग स्थापना गर्न नसकिएको गुनासो पनि बढ्यो। त्यसै कारण अहिले वन मन्त्रालयले कार्यविधि र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले मापदण्ड परिमार्जन गरेका छन्। के छ त कार्यविधिमा? संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 वन्यजन्तुको प्रमुख वासस्थान र रामसार क्षेत्रलाई अति संवेदनशील क्षेत्रको रूपमा सूचीकृत गरिएको छ। त्यसबाहिर मात्रै भौतिक निर्माण गर्न सकिने व्यवस्था कार्यविधिमा गरिएको छ। त्यसबाहेक पूर्वाधार निर्माण गर्दा विनाश हुने वन क्षेत्र बराबरको रकम र रुखको सट्टा वृक्षारोपण गर्न लाग्ने रकम जम्मा गर्न सक्ने व्यवस्था छ। यसअघि जग्गाको सट्टा जग्गा नै र रुखको सट्टा
वृक्षारोपण नै गर्नु पर्दथ्यो। रुखको सट्टा अहिले वन विकास कोषमा चाहिँ कटान हुने रुखको 1-10 र अनि भोकाधिकार उपलब्ध गराउने जग्गामा चाहिँ 1 हेक्टरमा 1600 दरले वृक्षारोपण गरी 5 वर्षसम्म हुर्काउनु पर्ने चाहिँ प्रावधान छ। त्यसको बमोजिमको कस्ट चाहिँ आयोजनाले चाहिँ वन विकास कोषमा राखिसकेपछि आयोजनासँग सम्झौता भएर मात्रै कार्यान्वयनमा जान्छ। मध्यवर्ती क्षेत्रमा उद्योग स्थापना र सञ्चालन गर्न परिमार्जित गरिएको कार्यविधिले होटल तथा लजको तला सम्बन्धी मापदण्ड हटाएको छ। यसअघि 2 तलाको मात्रै संरचना निर्माण गर्न पाइनेमा अब व्यवसायीले जति तलाको पनि बनाउन पाउनेछन्। त्यस्तै उद्योग स्थापनाको सहमति विभागले नभएर प्रदेश र स्थानीय तहले नै दिन सक्नेछन्। राष्ट्रिय निकुञ्जभित्र संरक्षण क्षेत्रभित्र वा वन्यजन्तु आरक्षभित्र वा मध्यवर्ती क्षेत्रभित्र को सार्वजनिक सरकारी जग्गा ती जग्गा चाहिँ उपलब्ध गराउने व्यवस्था थिएन कानुनमा। कानुनमा चाहिँ केही पनि गर्न नपाउने त्यो संरक्षण मात्रै गर्ने खालको त्यो व्यवस्था थियो। परिवर्तित सन्दर्भमा विकास निर्माणलाई पनि सहजीकरण गर्ने तर त्यसो गर्दाखेरि प्राकृतिक वातावरणलाई पनि सकेसम्म नखलबल्याउने र त्यसलाई चाहिँ एकदमै सुरक्षित राख्ने गरी त्यो दुइटा एकदम सन्तुलित विकासको हिसाबले अहिले मापदण्ड ल्याइएको यो कार्यविधि ल्याएको अवस्था हो। केही समय अघि सांसद दीपक खड्काले वन मन्त्रालय र त्यस अन्तर्गतका निकायले आफ्नो निर्माणाधीन होटलमा प्रक्रियागत झन्झट दिलाएको भन्दै अनसन नै बस्ने चेतावनी दिएका थिए। वनले सधैँ अवरोध पुर्याएको गुनासो बढ्न थालेपछि सरकारले मापदण्ड खुकुलो बनाएको हो तर विज्ञले भने नयाँ कार्यविधि र मापदण्ड वन मैत्री नभएको भन्दै आलोचना गरेका छन्। यसले चाहिने वन जङ्गल प्रोटेक्टेड एरियाको जग्गा जमिन दिनको लागि चाहिने उठेका आवाजहरूलाई सम्बोधन गरेको छ तर सम्बोधन गर्ने बहानामा यो अलिकति बढी नै खुकुलो भयो र यसले गर्दाखेरि संरक्षण गरिआएका क्षेत्रहरू ती वन वनस्पति वन्यजन्तुहरूमा आघात पर्छ कि भन्ने शङ्का पनि यसले जन्माएको छ। यो विशेष महत्त्वका चाहिने क्षेत्र डेजिग्नेट गरेको ठाउँमा पैसा दिएको भरमा इकोसिस्टम किन्न पाइन्छ यो कुरा नेपालमा मात्रै छ यो गलत छ। सरकारले दबाबमा हतार हतार मापदण्ड र कार्यविधि खुकुलो बनाएको आरोप लाग्न थालेको छ। अर्कोतर्फ स्थानीय तह र प्रदेशलाई मध्यवर्ती क्षेत्र र उद्योग बीचको दूरी निर्धारण लगायतका अधिकार दिइएको छ जसले गर्दा वन क्षेत्रको अतिक्रमण झन बढ्न सक्नेछ। अब जनमतमा आजको प्रश्न जनमत हाम्रो प्रश्न छ संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण तथा उद्योग स्थापना सम्बन्धी मापदण्ड खुकुलो बनाउनलाई के भन्ने ए वन विनाशको डर बी भोटको राजनीति र सी विकास मैत्री नीति। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 3401 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अमेरिकी पानी जहाजमाथि हुथी विद्रोहीको निशानापछि चर्किएको तनाव र फिफा उत्कृष्ट खेलाडीको उपाधि लगातार दोस्रो पटक लियोनल मेस्सीले पाएको लगायतका समाचार बाँकी नै छन्। अर्थ र विकास प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायीले भुक्तानी पाउनुपर्ने 6.5 अर्ब रुपियाँ निकासा गर्न निर्देशन दिए पनि व्यवसायीको खातामा आउन भने कम्तीमा 10 दिन लाग्ने भएको छ। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयको खातामा रकम पठाएपछि भुक्तानी प्रक्रिया सुरु हुनेछ। बजेट बाहिरबाट पैसा मागेर जथाभावी गर्ने खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम लागू गरेको छ। सोही प्रणालीमा पैसा आएपछि सम्बन्धित कार्यालयले व्यवसायीले पेश गरेका बिल रुजु गरी भुक्तानी गर्ने सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी विद्रोही समूहले एडेनको खाडीमा अमेरिकी पानी जहाजलाई निशाना बनाएर आक्रमण बढाएका छन्। यमनको हुथी सशस्त्र विद्रोही समूहका प्रवक्ताले एडेनको खाडीमा अमेरिकी जहाजमा क्षेप्यास्त्र प्रहार गरेको बताएका छन्। मार्सल टापु स्थित अमेरिकी जहाजमा पनि ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो तर कुनै क्षति वा कोही घाइते नभएको रोइटर्सले जनाएको छ। हुथी सैनिक प्रवक्ता यहा सारियाले यमनमा आक्रमण गर्ने सबै अमेरिकी र बेलायती जहाज र नौसेनालाई निशाना बनाउने चेतावनी दिए। उनीहरूले इजरायलको अक्टोबर 7 यता प्यालेस्टिनीको समर्थन जनाउँदै यस्तो आक्रमण बताएका छन् तर बेलायती प्रधानमन्त्री ऋषि सुनकले हुथीको आक्रमण गाजा युद्धसँग मात्रै सम्बन्धित नरहेको बेलायती संसदलाई जानकारी दिएका छन्। अमेरिका र बेलायतले हुथी विरुद्ध संयुक्त सैन्य कारवाही समेत गर्दै आएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।